गाडी छुट्छ साथीहरू, त्यही भएर बेलैमा जानुपर्छ। एन्ड वेलकम ब्याक टु माई च्यानल अर वेलकम टु माई च्यानल। यदि हजुर नयाँ हुन्छ भने हजुरलाई पनि धेरै धेरै स्वागत छ मेरो च्यानलमा। मेरो नाम चाहिँ सङ्चा खतिवडा हो अनि उहाँ चाहिँ लेटाङबाट हो। अनि आज चाहिँ हो जनै पूर्णिमा, रक्षाबन्धन। आज चाहिँ लाखे पनि निकाल्छ, रेडी भइसकेको छु नुहाइ धुवाइ गरेर। अनि मेरो भाइ पनि आइसकेको छ, किनभने मैले ढिलो गरेँ अनि त्यही भएर मेरो भाइ आइसकेको छ। मेरो मामालाई चाहिँ त्यहीँ हो, अब हामी एकछिनमा मामालाई जान्छौँ अनि भाइलाई रक्षाबन्धन लगाइदिन्छौँ। अनि दादा चाहिँ विदेशमा छ, दादालाई अब म फोन गर्छु, सुतिरहेको होला या ड्युटीमा होला, अनि उसलाई फोन गर्छु म। अनि मम्मीले चाहिँ बिहानै रक्षाबन्धनको डोरो लगाइदिइसक्नु भएको छ मलाई। अब घाम पनि लागेको छैन पनि कस्तो गर्मी भएको। दिस इज माई भाइ, ब्रदर, माई ब्रदर। नमस्ते। नमस्ते। यो चाहिँ मेरो मामाको छोरा। अनि अनि के आज त लाखे पनि निकाल्छ त, म के गर्दैन यसो झुक्खुरी भएर। अनि मैले चाहिँ रक्षाबन्धनको लागि तयारी गरिसकेको छु। यो कसले खान्छ हौ यत्रो? म खाइहाल्छु नि। यो कसको लागि हो यत्रो? अलिकति स्ट्यान्ड माथि भएछ। अनि यस्तो छ, अब हाम्रो त साथीहरू त्यस्तो ग्रान्ड अब रक्षाबन्धन पुरै भव्य मनाउने त्यस्तो हुँदैन होइन, सिम्पल सादा राम्रो रक्षाबन्धन हुन्छ। त्यस्तो ग्रान्ड गरौँला नि भाइ भोलि पर्सि, होइन हिल लगाएर गरौँ, हिल लगाएर ग्रान्ड गरौँला भोलि पर्सि धेरै कमाएर। म भाइलाई कुन बाइक, स्पोर्ट बाइक, निन्जा एक्सटुआर, के अरे निन्जा एक्सटुआर, या कुन बाइक अरे निन्जा एक्सटुआर, किन हो त्यो भनेको? सुपर बाइक, सुपर। लु भोलि पर्सि म ग्रान्ड भव्य रक्षाबन्धन गरिदिन्छु तँलाई भोलि, कब आयो भने दुईवटा बाइक हुन्छ, मुनि चलाउने कि माथि चलाउने? मुनि चलाउने नि हौ, माथि चलाउने त कहाँ, मुनि यसरी गाडी गाडी चलाउने। लाभा चाहिँ गएको मामा ल नाच्दैछ पुरा हो त। फेरि हाम्रो मामालाई चाहिँ टाढो छ, यहाँ गाडी छुट्छ क्या, अनि त्यही भएर हतार हतार जानुपर्छ। हाम्रो मामा चाहिँ टाढो छ, गाडी छुट्छ साथीहरू, त्यही भएर बेलैमा जानुपर्छ। मतलब त्यसको मतलब हाम्रो मामालाई त दुई पाइलामा छ, अब एक पाइला दुई पाइलामा टक्रक टक्रक आइपुगिन्छ। हामी चाहिँ अब मामालाई आइपुगिसक्यौँ, अलिकति अँधेरो छ। खोइ हौ कता जानुभयो? माथि नै जाउँ ल, उज्यालोमा। हाम्रो रोलेक्स घडी छ नि यहाँ। माइजु टिका हो, आऊ निस्के त हौ। ए लड्डु खाऊ, ऊ त्यो दिदीलाई टिका लगाइदियो नि, त्यहाँको पैसा दे न। तँ पहेँलो नलगा, यो रातो लगा,
अनि हामी चाहिँ रक्षाबन्धन लगाएर घरतिर फर्किसक्दै छौँ साथीहरू। हाम्रो रक्षाबन्धन त्यस्तै हो, सानो सानो मिठो मिठो हुन्छ। अनि मेरो भाइ चाहिँ यहाँ रुँदैछ, किन रोएको भने पढ्नु लगाएर मेरो भाइ चाहिँ रुँदैछ। नरु न हौ, ओइ कासु बोलेर पैसा नदिकै लागेन हौ, फेरि पखाइ लागेको छ त, कस्तो चोर जस्तो लागेको टिका टिका लगाएको मान्छेले देख्यो भने हाँस्नु अरे क्या। अनि किन भाग्दैछ बुङ्गो बोलेर आज पैसा न लुलु जा जा ल भाइ दाना बुद्धू बोलेर आज पैसा न लु। एउटा चाहिँ गएर माया गर्दैछ, धेरै मोटो नभन्दिनु यस लु। अब मिठाई खान्छौ, मिठाई खान्छौ, खुसी भएको खाऊ, मिठाई खाऊ। यो आधी भन्नु एउटा छ, आधी दिदी ल त्यो आँ गर्छ त हौ, त्यो मुख च्यात्नु पर्दैन त, आँ गर्नुहोस् गम्मै हाल्यो सबै ल तिमीलाई पनि ह्याप्पी रक्षाबन्धन भन, थ्याङ्क यू भन तिमीलाई चाहिँ के ए ल झरो छिटो लु आमालाई दिए, तिमी खाँदिन खाऊ न खाऊ न खाऊ न खाऊ न खाऊ न खाऊ न म खाए आर्मीको यो भाले किन हाम्रो रक्षाबन्धन चाहिँ यस्तै हो, सानो सानो सक्यो एकैछिनमा लगायो खायो सक्यो रक्षाबन्धन होइन। कहाँ गयो कासु, खै त्यो राखिदेऊ त यहाँ देखौँ न बाबाको भनेर, यहाँ देखाइदेऊ न त तिमी नै देखौँ। यो राखी चाहिँ मैले दादाको लागि किनेर राखेको, उसले चाहिँ उसको बाबाको भनेर यहाँ छोडिरहेको छैन, बोकिराखेँ कसको हौ, मेरो बाबाको हो, एकचोटि देखाएर ल्याइदिन न, ऊ त बिबी चौकमा छ क्या राख्न आँटिसक्यो, एकचोटि देखाएर ल्याइदिन न। अहिले त म मेरो बहिनीकोमा आइसकेको छु होइन, स्कुटीमा सररर हामी चाहिँ लाखे हेर्नु जान आँटेको, राख्न आँटिसकेको छ क्या लाखे, कस्तो घाम छ होइन, अघि बाटोमा देखेको थिएँ पुरै दुईजना राखेको छ नाच्दैछ घामले। वेलकम टु माई ब्लग, हेलो गाइस, दिस मेरो दर्शन सबिना कति होला, मेरो दर्शन हजुरले कति मिस गरिराख्नु भयो होला, यसै सबिना भट्टर मलाई आएन बोल्नु, लु आइज चप्पल लाएर आइज, जाऊ चप्पल लाएर आऊ छिटो छिटो छिटो, चढेको एकछिन नचढ है, के भयो लु बाई भन सोमबारको व्रत होइन,
फोन पनि आदि अब गाइरहेको फोन बाक्सै लिएर गर्छ सम्बन्ध चाहिँ गर्छ देखि नै स्टार्ट गर्नु अरे नि त त्यही भएर स्टार्ट गरेको मैले ऐ फोन छ माथि पानी हराएछ हातुको ए लाखे हाम्रो लेटाङ लाखे चाहिँ छ कि छैन थाहा छैन ओ लाखे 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 मेरो छोराको यति रहर तर अहिले डराउँछ होला पानी गर्दै गर्छु कि नभए चाहिँ प्रोग्राम छ आज यता लुगा फेर्नु गएको छ मान्दैन हौ फर्केको लाखे चाहिँ अझै नाचाउँदै हुनुहुन्छ नाचहरू भयो नेवारी डान्सहरू भयो त्यहाँ अनि भिड गर्मी यति साह्रो थियो हामी बस्न सकेनौँ त्यहाँ अनि त्यही भएर हामी निस्केको अहिले चाहिँ बहिनीले स्कुटी कुदाउँदैछ अनि के भन्छ के भन्नु आँटेको थियो अब त्यति बेला चाहिँ लाखे पनि अब लाखेलाई पनि भित्र हाल्न आँटेको थियो सकिसकेको त लाखे गर्मी हुन्छ नि त कति गर्मी छ जस अब नेवार साथी त भएन के गर्नु सानोमा स्कुलमा त थियो अब कहाँ पुगिसक्यो पुगिसक्यो होइन जिन्दगीमा नेवारको छिमेकी पनि हुन सकेन नेवार साथी पनि भएन ऊ ठिक्क नेवार नेवार भनेको नेवार पनि कट्यो अब ऊ त सुई बनाएको सुई बनाएको सुई के बनाएको त्यहाँ पार्क के अरे स्विमिङ पुल स्विमिङ पुल बनाउँछ अरे त्यहाँ भोलि पर्सि बनायो भने चाहिँ आउँला अनि यस्तो धानहरू फलेको उम्रेको देख्दाखेरि चाहिँ तर यस्तो देख्दा अनि घाम चिरिक्क लाग्छ मलाई दसैँको याद आउँछ क्या अनि यो बारीमा चाहिँ यो चाहिँ मेरो बहिनीको बारी
हामीले रोपेको है त्यहाँ चाहिँ अस्ति नै चाहिँ साथीहरू यो चाहिँ मैले रोपेको हो भन्दै देखाउनु। अनि त्यहाँदेखि म अझै के भन्दै थिएँ भने सबै जात जातिको चाहिँ सराउन्डिङमा बस्नुपर्छ किनभने सबै कल्चरहरू मलाई चाहिँ राम्रो लाग्छ। खानेकुराहरू होइन कल्चरहरू लुगाहरू सबै राम्रो हुन्छ नि त। हामी चाहिँ आइपुग्यौँ घर बसिराख्ने कि जान्छु ल मसँग। अब म चाहिँ जान्छु ल यहाँबाट। अँ मलाई ढिलो भइसक्यो नखाने चियाको लोभले एकछिन बस्नु पर्यो नि चिया बस्थेँ कि आज ढिलो भयो मलाई अनि जाने के कपालको हालत तेरो मलाई टाइट भएर कपाल हालत त्यस्तो हुन्छ एउटालाई खकुलो होला चिम्टी लाउनु पर्छ अनि हेर्नु त मेरो टाउको इत्रो छ अब यो हेलमेट लाउँदा कत्रो होला त चिम्टी ठुलो ठुलो खोज्छ अहिले हेलमेटको लागि भनेर चिम्टी ठुल्ठुलो किन्छ यहाँ पछाडि लाउनु पर्छ क्या ठिक्क हुन्छ क्या सायो म चाहिँ घर अघि नै आइसकेको यस्तो गर्मी भन्नुहुन्छ ओभर गर्मी त्यो लाखे नाच्ने भाइहरूले लुगा लगाएर त मुकुट लगाएर नाचेको कसम एकदम राम्रो होइन यस्तो गर्मीमा पनि गर्नु पर्यो आफ्नो कल्चरहरू फलो गरिरहेछन् उनीहरूले होइन राम्रो छ। हाम्रो काशी चाहिँ यसरी यहाँ चढ्दैछ यो बाँदर मङ्की अनि यसपालिको लाखेमा चाहिँ अब पोहोर कस्तो थियो थाहा भएन म हेर्नु गइनँ नि त अनि हेर्नु गइनँ अनि यसपालिको लाखे नाचमा चाहिँ सबै जात जातिको मान्छेहरू आउनुभएको थियो होइन एकदम राम्रो लाग्यो मलाई। अनि हजुरहरूकोतिर पनि लाखे नाचहरू निकालिसक्नु भएको छ होला नाच्दै हुनुहुन्छ होला इन्जोय गर्नु होला हजुरहरू पनि आयो नानी इन्जोय गर्नु होला लाखे नाच हेरेर के गरेको गर्छ नि त मङ्की ल छ हौ मङ्की यहाँ आइया भएको छ नि त मेरो हजुर बबे हाल्नु बबे किनिदिनु न त अनि पैसा छैन पैसा पैसा कमाएर ल्याउनु न अनि कमाएर काम गरेर यहाँ म छ काम गरेर ल्याउनु न त नि पैसा नल्याउने आउँदैन काम गर्न मम्मीलाई मात्र आउँछ बाबाले मात्र पैसा ल्याउने होइन नि त अब मम्मीले पनि ल्याउने हो फुपूले पनि ल्याउने हो कासु पनि ठुलो भएर ल्याउने हो के भन्यो यस्तै साइकलमा चढ्ने भुम भुम चढ्ने अँ हाम्रो काशी यस्तो होइन यति बाटो छ 2.5-2.5 वर्षको नानी यति बाटो छ यति बाटो छ मा कसम हामी पनि यस्तो थिएनौँ होला पत्र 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 यति कुराहरू बुझ्छ नि भने यति कुरा बुझ्छ यहाँ उसले कुरा बुझिसक्यो मैले उसको बारेमा भन्दैछु यहाँ भिडियोमा भनेर यस्तो बाटो छ हेर्नु साथीहरू अरे ऊ यसरी छुच्ची पनि छ हेर्नु उसलाई यसरी नराम्रो नबोल्नुहोस् राम्रो बोल्नुहोस् भनेर भन्नु त साथीहरू। अनि सानोमा चाहिँ लाखे भन्ने बित्तिकै डर लाग्ने चाहिँ को को हुनुहुन्छ भन्नु त लु सबैलाई डर लाग्थ्यो होइन मलाई पनि डर लाग्थ्यो अनि एउटा कुरा भन्छ क्या सानोमा चाहिँ अब लाखे होइन मुकुटको जस्तो डर लाग्दो हुन्छ नि त अनि त्यहाँदेखि एकचोटि चाहिँ अब त्यो मान्छे हो भनेर थाहा थिएन नि त सानोमा त केटाकेटीलाई के थाहा अहिलेको केटाकेटीलाई थाहा हुँदैन नि त अँ हो भन्नु कुखुराले पनि अनि त्यसपछि एकचोटि चाहिँ त्यो गर्मी भएर मुकुट खोल्दाखेरि मैले मान्छे देखेँ अनि त्यहाँदेखि त मलाई डरै लाग्न छोडेँ नि लाखेको पछि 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 कुट्थेँ अनि उहाँ होइन अनि आज पनि यसो जाँदाखेरि पहिलाको याद आयो साथीहरू हजुरहरू पनि लाखेको पछि पछि कुद्नुहुन्छ होला अहिले झन् मजा हुन्छ होइन लाखेको यसो उसो होइन आजदेखि अब लाखे हिँडाउँछ अब कृष्ण अष्टमीमा नि एकैचोटि मर्छ अब आउने कति दिन अब अर्को हप्ता सोमबारसम्म लाखे कुदाउँछ मजा आउँछ होला नि त होइन साथीहरू हजुरहरूलाई पनि आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरू हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु अनि लास्टमा जाने बेला पनि हजुरहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना छ डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब बेल आइकन बजाइदिनु होला टिङ।
बाई हजुर।